हजुर हुन्छ। जय मसीहा सालोम। इमानुएल इन्टरनेसनल प्रेयर मुभमेन्ट 2021 मा हामीसँग जोडिँदै गर्नुभएका जुम संगतिमा अनि इन्टरनेटबाट जोडिँदै गर्नुभएका प्रियजनहरूमा स्वागत भन्न चाहन्छौँ। यी नोभेम्बरको महिनाहरूमा हामी उच्च चरित्र भएको पत्नी कसले पाउन सक्छ भन्ने विषयमा हामी चाहिँ छलफल गर्दै आइरहेका छौँ प्रियहरू। र यो चाहिँ एउटा मण्डलीलाई भनेको हो र हामी हजुर र म पनि एउटा मण्डली हो र हामी आफ्नो परमेश्वरको निम्ति कसरी आफैलाई तयारी पार्दैछौँ भन्ने विषयमा हामी यो दिनहरूमा सिक्दैछौँ प्रियहरू। आउनुहोस् हामी सँगसँगै हजुरले पनि आफ्नो पवित्र बाइबल हितोपदेश 31 को 10 देखि 21 सम्म आज हामी अध्ययन गर्नेछौँ। हजुरहरूलाई पनि अनुरोध गर्छु। यसरी लेखिएको छ, उच्च चरित्र भएकी पत्नी कसले पाउन सक्छ? तिनी मणिक भन्दा अति नै बढी मूल्यकी हुन्छन्। तिनका पतिले तिनीमाथि पूरा भरोसा गर्छन् र उनलाई कुनै असल कुराको अभाव हुँदैन। यो चाहिँ कति पटक मानिसहरूले मण्डलीमा यसलाई चाहिँ मानिसको विषयमा भनेको हो, एउटा स्त्रीको विषयमा भनेको हो भनेर पनि व्याख्या गरेको हामी सुन्दछौँ। तर कसैले त्यसो भन्छ भने ठिकै पनि होला। मानिसलाई पनि पति पत्नीहरू असल भएको राम्रै कुरा हो र पत्नी पाउनेले चाहिँ असल कुरा पाउँछ भनेको पनि छ वचनमा। तर वास्तवमा यो वचनलाई गहिरिएर हेर्ने हो भने, आत्माबाट हेर्ने हो भने यो चाहिँ एउटा मण्डलीको विषयमा भनिएको हो प्रियहरू। र जुन पनि एउटा शरीरबाट हेर्दा पनि एउटा मण्डली नै हो, हामी परिवारै मण्डली हो, चर्चै हो। एउटा श्रीमान श्रीमतीबाटै सुरु हुन्छ मण्डली, सुरुमा विवाहबाटै सुरु हुन्छ एउटा परिवार होइन, अनि विवाहबाटै अन्त हुन्छ। सबैको प्रभुले उठाइ लाने बेलामा विश्वव्यापी मण्डलीलाई एक गरेर नयाँ यरुशलेम नयाँ स्वर्गमा तयार गर्नलाई, राज्य गर्न लाने बेलामा पनि हामी विवाहबाटै अन्त हुने भएकोले मानिसको सृष्टि पनि विवाहबाटै सुरु भएको थियो, आदम र हव्वाबाट। त्यस कारणले यो उच्च चरित्र भएकी पत्नी भनेर भन्दाखेरि चाहिँ हामीले धेरैचोटि यो विषयमा यो महिनाभरि हामी छलफल गर्दैछौँ। अनि यो चाहिँ हामीले वास्तवमा मण्डलीको निम्ति पनि भनिएको हो भन्ने कुरा धेरैचोटि मैले बोल्दैछु प्रियहरू। र हजुरहरूले पनि यसमा महसुस गर्न सक्नुहुन्छ आफ्नो व्यक्तिगत जीवनमा पनि। कति पटक चाहिँ हामीलाई हाम्रो दाजुभाइहरूले, दिदी बहिनीहरूलाई कसरी हेर्दै हुनुहुन्छ होइन, आफ्नो पत्नीलाई चाहिँ कस्तो नजरले हेर्नुहुन्छ त? यदि उहाँहरूले 100मा 100% भरोसा गर्ने खालको पत्नी पाउनु भएको छ भने उहाँहरू साँच्चै नै लक्की हुनुहुन्छ होइन। अनि उहाँहरूलाई चाहिँ कुनै कुराको पनि अभाव हुँदैन। अनि जहिले पनि एउटा स्त्रीले, एउटा पत्नीले चाहिँ घर बनाउने कुरामा उहाँको धेरै ठुलो हात हुन्छ। त्यसरी नै परमेश्वरको राज्यलाई परिपूर्ण बनाउनमा एउटा मण्डलीको ठुलो हात हुन्छ। हेर्नुहोस् है, एउटा असल मण्डलीले जीवनकालभरि नै त्यो मण्डलीको मानिसहरूको निम्ति के गर्छ थाहा छ? उनको भलो गर्छिन् र कुभलो होइन। एउटा मिनिस्ट्रीले चाहिँ जो कोही व्यक्ति उनीसँग जोडिएको मानिसहरूलाई चाहिँ उसले चाहिँ मिनिस्ट्रीले चाहिँ के गर्छ त? जहिले पनि भलो नै गर्छ, कुभलो गर्दैन भन्न खोजेको यो। एउटा मण्डलीले मानिसहरूलाई जहिले पनि भलो गर्नु परेको हुन्छ। मिनिस्ट्री यदि कसैको मिनिस्ट्री छ भने त्यो मिनिस्ट्रीले चाहिँ कुभलो होइन, भलो गर्नुपर्ने हुन्छ। यदि परमेश्वरको नजरमा प्रभुको राम्रो मिनिस्ट्री हो भने उसले चाहिँ के गर्छ? जीवनकालभरि नै उनको भलो गर्छिन्, कुभलो होइन। र हेर्नुहोस् है, 13 नम्बरमा हितोपदेश 30 को 13 नम्बरमा, तिनले ऊन र सनपाट चुनेर आफ्ना हातहरूले उत्सुकता साथ काम गर्छिन्। मण्डलीले चाहिँ कुन चाहिँ ऊन हो, कुन चाहिँ सनपाट हो भनेर चुनेर आफ्नै हातले उत्सुकता साथ काम गर्नुपर्ने हुन्छ प्रियहरू। मिनिस्ट्रीहरूले चाहिँ उनलाई पनि चिन्नुपर्छ, सनपाटलाई पनि चिन्नुपर्छ, अनि आफ्नै हातले उत्सुकता साथ पवित्र आत्माको साथमा रहेर काम गर्नुपर्ने हुन्छ। र त्यो काम गर्छ भने त्यो चाहिँ उच्च चरित्र भएको मण्डली हुन्छ, उच्च चरित्र भएको पत्नी हुन्छ है। अनि
अझै 14 नम्बरमा हेर्नुभयो भने यहाँ अचम्मको कुरा तपाईले भेट्नुहुन्छ। व्यापारी जहाजहरूले जस्तै तिनले टाढाबाट भोजन ल्याउँछिन्। तपाईले व्यापारी जहाज भनेको चाहिँ यो चाहिँ ठुलो जहाज भन्दा पनि पानी जहाजको कुरा गरिएको हो। एउटा समुद्री मुलुकहरुमा चाहिँ पानी जहाजहरूले व्यापारी जहाजहरूले के गर्छन्, एउटा राष्ट्रबाट अर्को राष्ट्रमा भोजनहरु ओसार्ने गर्छ। हाम्रो देशमा भएको तरकारीहरु अरबतिर पनि पुग्छ हैन, पानी जहाजबाट। हाम्रो देशमा भएको सागहरु, फलहरु, मुस्ताङमा भएको स्याउहरु, स्याउको सुकुटीहरु जापानमा पनि पुग्छ। हाम्रो देशमा भएको खोलाको चिसो खोलाको माछाहरु जापानतिर पनि पुग्ने गर्छ। कसरी पुग्छ त प्रियहरु? पानी जहाजको सहायताले। त्यसरी नै एउटा व्यापारी जहाजले जस्तै टाढाबाट भोजन ल्याउँछिन् भनेको एउटा मण्डली यस्तो हुनुपर्छ, एउटा मिनिस्ट्री यस्तो हुनुपर्छ जसले चाहिँ गहिरो गहिरो भोजनहरु ल्याएर आफ्नो प्रियजनहरूलाई चाहिँ तृप्त गराउन सक्नुपर्छ। असल चरित्र भएको मण्डलीले चाहिँ जहिले पनि एकदमै भोजनको चाहिँ आपूर्ति ल्याउनु पर्छ। निद्रा लाग्ने खालको बाहिरबाट ल्याएर किताबहरू बटुलेर हँसाउने ठट्यौली अहिले संसारमा के भइरहेछ भन्ने कुराहरूलाई ल्याएर उनीहरूलाई हाँसोमा उडाइदिने अनि मण्डलीको मान्छेहरूलाई एकछिन गलल्ल हँसाउने त्यस्तो खालको भोजनले मण्डलीको मानिसहरू शक्तिशाली भएर युद्ध गर्न सक्छन् होला त? हजुरले विचार गर्नुहोस् त। हामी त मण्डलीको मानिसहरू त सबैजना सेनाहरू हो, परमेश्वरको राज्यको योद्धाहरू हो। योद्धाहरूलाई के चाहिन्छ त? व्यापारी जहाजले जस्तै टाढाबाट गएर ल्याएर परमेश्वरको राज्यमा गएर जीवनको रूपबाट गहिरो गहिरो रहस्यको भोजनहरू छुटाएर ल्याउन सक्ने मण्डली हुनुपर्छ। बल्ल त्यो चाहिँ के हुन्छ थाहा छ? उच्च चरित्र भएको मण्डली हुन्छ, तेजस्वी मण्डली हुन्छ। कोही पनि मण्डलीको विश्वासीहरूले गहिरो गहिरो सुनले खारेको आगोले खारेको सुन हैन, अनि धार्मिकताको सेतो वस्त्र, आँखामा लाउने मलम पाएको छ भने त्यो मण्डलीको मानिसहरूसँग कोही पनि दुष्टहरू लड्न सक्दैन। त्यो त शैतान त डराएर थुरथुर दुरथुर लाग्छ, साइड लाख परमेश्वरको जनहरू आयो, यिनीहरू शक्तिशाली भोजन खानेहरू हुन्, यिनीहरू पानी जहाजबाट ल्याएको भोजन जस्तो टाढा टाढाबाट ल्याएको भोजन खाने मान्छेहरू हुन् भनेर दुष्टहरू के हुनेछन्? साइड लाग्नेछन् प्रियहरू। त्यही भएर हाम्रो मण्डलीहरू कस्तो छ त प्रियहरू? हामी आज होशियार हुनुपर्छ। हामीले चाहिँ उच्च चरित्र भएको मण्डलीमा पत्नीले जस्तो एकदमै जीवनको रूपबाट ताजा ताजा आत्मिक भोजनहरू ल्याएर हाम्रो मण्डलीका सेनाहरूलाई तयार पार्दैछौँ, शक्तिशाली भोजन खुवाएर बलियो पारेका छौँ कि छैनौँ? हामी होशियार हुनुपर्छ। हेर्नुहोस् है, 15 र 16 मा तिनी राति नै उठ्छिन्। यो मण्डलीको मानिसहरूलाई भनेको छ, तिनीहरू राति नै उठ्छन् हैन, तिनी राति नै उठ्छिन्। एउटा मण्डलीले के गर्छ त भन्दाखेरि, मिनिस्ट्रीले के गर्न सक्छ? आफ्नो परिवारको लागि भोजनको इन्तजाम गर्छिन्, आफ्नो दासी ठिटीहरूलाई आफ्नो भाग दिन्छिन्। हेर्नुहोस् त, उच्च चरित्र भएको पत्नी कस्तो हुन्छ? पहिला त आफ्नो परिवारसँग आफूसँग जोडिएको परिवारको सदस्यहरूलाई भोजनको इन्तजाम गर्छन्। आत्मिक खुराक, शक्तिशाली आत्मिक खुराक, परमेश्वरको हात हतियार सहितको खुराकहरू, पचाउन सक्ने खुराकहरू इन्तजाम पनि गर्छिन्। आफूसँग जोडिएको दासीहरू ठिटीहरूलाई चाहिँ आफ्नो आफ्नो भाग पनि दिन्छन्। मण्डलीले चाहिँ आफ्नो आफ्नो भाग दिएको छ कि छैन है? उत्कृष्ट वरदान भएको व्यक्तिहरू वरदान अनुसारको भाग दिएको छ कि छैन? हामीले त्यहाँबाट पनि थाहा हुन्छ। सच्चरित्र भएको पत्नी चाहिँ एउटा असल मान्छेहरूलाई लुकाएर खराब मान्छेहरूलाई पो भाग दिइरहेको छ कि है? असल कुराहरू असल मण्डलीले त चिनिहाल्छ। उच्च चरित्र भएको पत्नीले त कोसँग के वरदान छ भन्ने कुरा त ठ्याक्कै थाहा पाइहाल्छ, महसुस गरिहाल्छ पवित्र आत्माबाट। अनि आफ्नो दासी ठिटीहरूलाई चाहिँ के गरिदिन्छ? आफ्नो आफ्नो भाग दिइहाल्छ। उसलाई चाहिँ कहाँ राख्ने, कुन मान्छेको के वरदान छ भनेर ठ्याक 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 मिलाएर सिस्टेमेटिक रूपमा राखिहालेको हुन्छ। अनि त्यो मण्डली के हुन्छ त? सच्चरित्र भएको तेजस्वी मण्डली हुन्छ प्रियहरू। खुबै सोच विचार गर्छ त्यो मण्डलीले। जो मण्डली चाहिँ उच्च चरित्र भएको पत्नी, परमेश्वरलाई मनपर्ने, पवित्र आत्माको अगुवाईमा चलेको स्त्री हुन्छ, पवित्र पत्नी हुन्छ,
खुबै सोच विचार गरे तिनले एउटा खेत पनि किन्छन्। हेर्नुहोस् है, एउटा खेत पनि किन्छन्, आफ्नो कमाइले तिनी दाखबारी लाउँछिन्। हालेलुया। संसारमा उनले एउटा अझै ब्रान्चहरू बनाउँछ। मण्डलीको पनि मण्डली, झुण्ड मण्डलीहरू, आमा मण्डली, छोरी मण्डली, छोरा मण्डली भन्दै हामीले धेरै मण्डलीहरू गर्छौं। तर के साँच्चै यो बनाएको मण्डलीहरू उच्च चरित्र भएको पत्नी छ कि मन परी गरिराखेको छौ? फेरि त्यहाँनिर हामीले धेरै हेर्न जरुरी छ। जसरी आमा मण्डलीले सिकाएको हुन्छ छोराछोरी मण्डलीहरू त्यस्तै हुँदै जान्छ हैन। अनि यो चाहिँ खुब विचार गरेर झुण्ड मण्डलीहरू खुल्दाखेरि, छोराछोरी मण्डलीहरू ब्रान्चहरू बनाउँदाखेरि आफ्नो नामको लागि होइन, खुब सोच विचार गरेर भनेछ। हेर्नुहोस् त, एकदम विचार गरेर। मान्छेहरूले देखाउनको लागि गर्छन्। तपाईहरुको झुण्ड मण्डली कतिवटा भन्यो भने 12 वटा 20 वटा। आम्मामा, हाम्रो चर्च त 300 वटा, फलानाले त 300 वटा मण्डली खुलायो रे, मिसन भेटाएर, विदेशबाट मिसन भेटाएर 300 वटा मण्डली खुलाछ रे, 200 वटा मण्डली खुलाछ रे भनेर भन्छ। के त्यो मण्डलीहरू उच्च चरित्र भएको पत्नीले जस्तो काम गरेको छ कि छैन? प्रभुले हेर्नुहुन्छ है प्रियहरू। धेरै मण्डली खुलाउनेले धेरै ठुलो मुकुट, टाउकोमा अडी नै नसक्ने मुकुट पाउँछ भन्ने यो भ्रममा नबस्नुहोस्। सानो भए पनि 2-4 जनै भए पनि एकदम उच्च चरित्र भएको पत्नी भएको छ भने त्यहाँबाट पनि परमेश्वरको महिमा हुन्छ। सबैभन्दा ठुलो कुरा त त्यहाँ पो हुन्छ। खुबै विचार गरेर, सोच विचार गरेर तिनले एउटा खेत किन्छिन् र आफ्नो कमाइले तिनी दाखबारी लाउँछिन्। हालेलुया। तिनले आफ्नो काम फुर्तीसँग गर्छिन् अरे। ल, मण्डलीलाई भनेको है यो कुरा। मण्डलीले फलाना मण्डलीले यो गर्यो, त्यो गर्यो, त्यो गर्यो भन्छ नि, फुर्तीसँग गर्छ। आफ्नो कामको लागि तिनका पाखुराहरू बलिया हुन्छन्, बलिया छन्। हात मण्डलीमा सबैभन्दा ठुलो कुरा हातको जरुरी हुन्छ प्रिय। पाखुराहरू भनेको छ यहाँनिर। आँसु पुछ्दिने पनि हातै हो। तपाईको आँखाबाट आँसु झर्दैछ भने के हुन्छ? हातै पुगेको हुन्छ आँसु पुछ्नलाई। खुट्टा पुग्छ, मुख पुग्छ, आँखा पुग्छ? पुग्दैन। हात हुनुपर्छ मण्डलीमा। सबैभन्दा राम्रो को हो त भन्दाखेरि हात, मण्डलीको हात। आँसु पुछ्नलाई, दुखी गरिबहरूको आँसु पुछ्नलाई हैन, अगुवाहरूलाई सहायता गर्नलाई हामी हात बन्न सिक्नुपर्छ। यदि तपाईको मण्डलीमा हातहरू बलियो छन् भने उच्च चरित्र भएकी पत्नीलाई अनि तेजस्वी मण्डली बनाउनमा सहायता गर्छ प्रियहरू। हातैद्वारा हामी जयमसी गर्छौं, हातैद्वारा प्रभुलाई महिमा गर्छौं, हातैद्वारा हामी आशिष बाँड्छौं, हातैद्वारा हामी प्रार्थना गर्छौं, अरूलाई सहायता पनि गर्छौं। त्यसकारण हामी हात हुन एकदमै जरुरी छ प्रियहरू। 18 नम्बरमा हेर्नुभयो भने तिनले आफ्नो कारोबार लाभदायक भएको देख्छिन्, तिनको बत्ती राति निप्दैन। जो मान्छेको कारोबार लाभदायक हुन्छ उनीहरूको बत्ती निप्छ र राति अँध्यारोमा दुःख पर्दाखेरि उनीहरू आत्तिन्छन् र उनीहरू एकदम अँध्यारोमा अन्धकारमा हिँडुल गर्छ र गर्दैन। उनीहरू चाहिँ चहकिलो बत्ती जस्तै बलिराख्छ उनीहरूको राति पनि। तिनले आफ्नो कारोबार लाभदायक भएको देख्छिन्, तिनको बत्ती राति निप्दैन। तिनले आफ्नो हातमा चर्खाको दण्ड लिन्छिन्, आफ्नै औँलाले पिउरी पक्रिन्छन्। मण्डलीले नै आफ्नो निम्ति धेरै कार्यहरू गर्न सक्छ, प्रोडक्ट गर्न सक्छ, अनि त्यहीबाट मानिसहरूलाई पनि सहायता पुर्याउन सक्छ भन्न खोजेको हो यो है। अनि अर्को कुरा 20 नम्बरमा तिनले गरिबहरूलाई आफ्नो मुट्ठी खोल्छिन् र आफ्नो हात दिनहीनहरूका लागि चढाउँछिन्। जब जब हामी मण्डलीमा एकता हुँदै आउँछ, प्रेम हुन्छ भने गाह्रो साह्रो परेको परिवारहरूलाई हामी हृदयदेखि नै हामी स्वागत गरेर उनीहरूलाई ल है फलानालाई अलि गाह्रो साह्रो रहेछ, हामी सबैजना मिलेर त्यहाँनिर सहायता गरौँ न भनेर हामीहरूले एक मन भएर गरिब गुरुवाहरूलाई पनि हामी के गर्छौं त, दिनहीनलाई पनि हामी सहायता गर्छौं। त्यो असल मण्डलीहरूले चाहिँ यसरी सहायता गर्छ। अलिकति स्वार्थी मण्डलीहरूले चाहिँ त्यस्तो गर्दैन, खाली आफ्नै लागि मात्रै कहाँ जहाँबाट हुन्छ आफूहरूले थुपार्ने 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 ब्याङ्कमा थुपार्ने मात्रै भन्छ। आफूहरूको बजेट ठुलो बनाउने, अरूको भन्दा ठुलो घर बनाउने, अरूको भन्दा धेरै फेसिलिटी बनाउने, गाडीहरू जोड्ने,
अरूले हेर्दाखेरि ठुलो होस्, राम्रो होस्, जसरी हुन्छ भाडामा दिएर पैसाहरू कमाउनेतिर मात्रै जान्छ। तर एउटा असल चरित्र भएको मण्डलीले चाहिँ गरिब गुरुवाको सहारा बन्छ है, दिनहीनको लागि पनि हातहरू बढाउँछ। यो चाहिँ परमेश्वरलाई मनपर्ने मण्डली हुन्छ। अनि उच्च चरित्र भएको मण्डली चाहिँ पत्नी चाहिँ यस्तो हुन्छ है। अब अन्तिममा हिउँ पर्दा आफ्नो परिवारको निम्ति तिनी डराउँदिनन्। हिउँ पर्दा कहिलेकाहीँ जाडो हुन्छ, हिउँ पर्छ, जीवनमा उताप चढाव आउँछ, हल्लिन्छ, संसारमा धेरै परिस्थितिहरू उताप चढावहरू हुन्छ। तर त्यस्तो बेलामा पनि के हुन्छ त, उसले डराउँदैन। त्यस्तो खालको मण्डलीहरू होसियार भएर बसेको हुन्छ। पहिल्यै आफ्नो परिवारसित परिवारलाई कसरी जोगाउने भन्ने कुरा पहिल्यै उनीहरूले के गरेको हुन्छ, स्ट्राटेजी गरेको हुन्छ। यस्तो भयो भने के गर्ने, यस्तो भयो भने के गर्ने भनेर उनीहरू पहिल्यै तयारी अवस्थामा बसेको हुन्छ। र परिवारको निम्ति तिनी डराउँदिन, किनभने तिनीहरू सबैले सिन्दुरे रङको वस्त्र पहिरेका हुन्छन्। हात हतियार भिरेर बसेको सेनाहरूलाई कसैले पल्टाउन सक्छ? सक्दैन प्रिय। शक्तिशाली आत्मिक खुराक खाएर परमेश्वरको आर्मर लगाएर बसेको सेनाहरूलाई कुनै पनि उताप चढाव परिस्थितिले, शासकहरूले उल्टाउन पल्टाउन सक्दैन। त्यस कारणले अनि उच्च चरित्र भएकी पत्नीले चाहिँ आफ्नो मण्डलीका विश्वासीहरूलाई, आफ्नो आफूसँग जोडिएको जनहरूलाई एउटा मिनिस्ट्रीले चाहिँ शक्तिशाली रूपमा तयार पारेको हुन्छ। उनीहरूको वस्त्र के हुन्छ, सिन्दुरे रङका हुन्छन् भनेको चाहिँ स्वर्गीय हात हतियार भिरेर बसेको सेनाहरू जस्तो हुन्छ। अनि जस्तो सुकै परिस्थितिमा पनि, हावाहुरी हिउँ पर्दाखेरि पनि भनेको समयहरू असहज परिस्थितिहरू आए तापनि त्यो परिस्थितिहरूमा पनि सामना गर्न सक्ने परमेश्वरको हात हतियार लगाएर बसेको कस्तो देखिन्छ भनेर मैले हजुरहरूलाई अस्ति देखाउँदै थिएँ। एउटा मान्छेले परमेश्वरको आत्माबाट हात हतियार भिरेर मुक्तिको टोप, धार्मिकताको छातीपाटा, सत्यको पेटी, अनि पवित्र आत्माको तरबार भिरेको, अनि विश्वासको ढाल पनि भिरेको मान्छे चाहिँ कस्तो शक्तिशाली देखिन्छ। अनि सुसमाचारको जुत्ता है, खडा भएर स्ट्यान्ड बाई उभिन सक्ने सिन्दुरे रङको वस्त्र भनेको त्यही हो प्रिय। साँच्चै नै एउटा सिन्दुरे रङको वस्त्र भएको व्यक्तिहरू चाहिँ हिउँ पर्दा डराउँछन् त। एउटा न्यानो लुगा लाएर बस्न, सिरेक ओढेर जकेट सकेट लाएर बस्नेहरूले जाडो मौसममा डराएर रोएर थुरथुर काम्छ र काम्दैन। परमेश्वरको जनहरू पनि एउटा पौष्टिक आहार पाएको प्रभुका जनहरू, असल मिनिस्ट्रीमा जोडिएको मानिसहरू चाहिँ जस्तो सुकै परिस्थितिमा पनि परमेश्वरको हात हतियार भिरेर तयार हुन सक्छ। वचन खाएको छ, वचन पुष्टिएको छ, शक्तिशाली वचनहरू बुझेको छ, अनि आफूलाई कसरी अपडेट गर्ने दिनको जीवनमा भन्ने बुझेको छ भने जस्तो सुकै परिस्थिति आओस् उसको जीवनमा ऊ कहिले पनि निराश हुँदैन, डगमगाउँदैन। अनि ऊ चाहिँ के हुन्छ त, सिन्दुरे रङको वस्त्र लाएर पहिरिएको स्ट्यान्ड बाई खडा हुन्छ। जुनसुकै अवस्थामा पनि एउटा सेना जस्तो तयारी अवस्थामा हुन सक्छ। र त्यो चाहिँ को हो त भन्दा उच्च चरित्र भएकी पत्नीको करार हो। यो चाहिँ कमाल हो। यस्तो खालको मण्डलीमा हामी छौँ भने, यस्तो खालको मिनिस्ट्रीसँग हामी जोडिएका छौँ भने हामी चाहिँ एउटा शक्तिशाली रूपमा परमेश्वरको स्वागत गर्न सक्छौँ। हाम्रो पिता हामीलाई लिन आउनु हुँदाखेरि हामी के हुन्छौँ, हामी तयारीका साथ आफूलाई तयार पार्न सक्छौँ प्रिय। हालेलुया। आज हामी यति नै गर्नेछौँ, फेरि भेट्ने आशा गर्छौँ। हजुरहरू पनि निरन्तर प्रार्थनामा याद गरिदिनुहोस्। हामी पनि हजुरहरूको निम्ति निरन्तर प्रार्थना गर्दैछौँ। फेरि भेटौँला। जय मसीह।